हेलो एवरीवन नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई टेक्नो बिकेडीएच युट्युब च्यानलमा यो च्यानलमा विभिन्न जानकारीमूलक भिडियोहरू लिएर आउने गरेको छु यस्तै क्रममा आजको भिडियोमा हामीले लिएर आएको छौ यदि तपाई पनि पहिलो चोटी काइनमास्टर एप्लिकेशन तपाईको मोबाइलमा चलाउनु हुँदैछ भने के प्रब्लम फेस गर्नुपर्छ अनि त्यो प्रब्लमलाई कसरी सोलुसन गर्ने भन्ने कुराको यो भिडियो रहेको छ सबैभन्दा सुरुमा त काइनमास्टरलाई इन्स्टल गरिसकेपछि तपाईले ओपन गर्नु होला है काइनमास्टरलाई ओपन गरौँ र काइनमास्टरलाई ओपन गरेर हेरौँ कुनै समस्या आउँछ कि आउँदैन काइनमास्टरलाई मैले ओपन गरिसकेँ र यहाँनिर मैले काइनमास्टरमा आउने समस्या दुईवटा हुन्छ मेन गरी विशेष गरी होइन त्यो चाहिँ एउटा के भने भिडियो हामीले इम्पोर्ट गर्दाखेरि त्यो भिडियोमा केही प्रब्लम आउँछ जस्तो हेरौँ एउटा भिडियो मैले एउटा भिडियो इम्पोर्ट गर्दैछु क्रिएट न्यूमा क्लिक गरेँ है अनि त्यस पछाडि मसँग भएको कुनै पनि एउटा भिडियो जस्तै मैले यही भिडियोलाई इम्पोर्ट गरेँ यहाँ देखो क्यान नट एड एज अ क्लिप बिकज द रिजोल्युसन इज नट सपोर्टेड अन योर डिभाइस ट्रान्सकोड भिडियो टु द सपोर्टेड रेजुलेसन एन्ड एड इट इज एज अ क्लिप जस्तो यहाँ ट्रान्सकोड प्रब्लम यो आउँछ एउटा ट्रान्सकोड प्रब्लम आउँछ यो समस्यालाई कसरी हामी हल गर्न सक्छौँ यसले के भन्नु क्यान नट एड एज अ क्लिप बिकज द रेजुलेसन इज नट सपोर्टेड अन योर डिभाइस ट्रान्सकोड भिडियो टु द सपोर्टेड रेजुलेसन एन्ड एड इट इज एज अ क्लिप यसले के भन्नु भने जुन यो भिडियो रेजुलेसन छ त्यो चाहिँ यो सपोर्ट गरेन भन्नु किन ट्रान्सकोड गर भन्दैछ यो समस्या सुरुमा आउनसक्छ अथवा तपाईँले यो सेटिङ मिलाउनु भएन भने बार बार आउँछ ट्रान्सकोड गर्ने भने मैले गर्न पनि सक्छु तर टाइम लिन्छ हेरौँ ट्रान्सकोड गरेर मैले हेरेँ प्लिज डोन्ट क्लोज काइनमास्टर टु टर्न अफ योर डिभाइस अब यसले ट्रान्सकोड गर्दैछ यो टाइम कन्ज्युमिङ भयो अलिकति टाइम लाग्ने भयो यो समस्यालाई हामीले कसरी हल गर्न सकिन्छ त्यो कुरा आज हामी हेर्नेछौँ ट्रान्सकोड भइसकोस् कम्प्लिट भयो अब यहाँ भिडियो आयो है यसलाई कट गरिदिउँ यहाँ भिडियो आयो यो भिडियो यहाँनिर मैले राखेर हेरेँ अब सब ठिक छ नमस्ते अनि स्वागत छ तपाईँलाई यो भिडियो आयो भनेपछि अब यसमा लेयर चढाउनु पऱ्यो एउटा जस्तो मैले अब मिडियाबाट एउटा लेयर कुनै पनि चढाउन खोजेँ भने के हुन्छ अब हेरौँ यदि मैले यो लेयर हालेँ भने जस्तो यो लेयर एउटा हालेँ भने यस्तो आउँछ यो प्रब्लम आउँछ हेर्नु है यो प्रब्लम आउँछ लेयर इम्पोर्ट गर्दा किनभने सेटिङ हामीले मिलाएको छैन अब हो यो प्रब्लम तपाईँले पनि फेस गरिराख्नु भएको छ अथवा होइन यो प्रब्लम आइराखेको छ भने यसलाई कसरी सल्भ गर्ने भन्ने चाहिँ यो भिडियोमा म तपाईँलाई पूर्ण रूपमा जानकारी दिनेछु त्योभन्दा पहिला तपाईँ यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गरिराख्नु होला र भिडियोलाई लाइक गर्नुहोला अब हामी सोलुसनतिर लागौँ भिडियो अलिकति लम्बा लामो हुनसक्छ तर तपाईँले इन्फर्मेसन भने कम्प्लिट पाउनुहुन्छ अब यो दुईवटा प्रब्लम मेनली देखिने समस्या यही हो यसलाई कसरी हल गर्ने सबैभन्दा पहिला ब्याक बटनमा क्लिक गर्नुहोस् र ब्याकमा क्लिक गरिसकेपछि तपाईँ अब काइनमास्टरको फर्स्ट फेजमा आउनुहुन्छ होइन त्यहाँपछि सबैभन्दा तपाईँले देख्न सक्नुहुन्छ सेटिङको अप्सन यो सेटिङको अप्सनमा टच गर्नुहोला र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एडभान्स सेटिङमा जस्ट टच गरिदिने र यसलाई के गरिदिने एलाउ अनलिमिटेड भिडियो लेयर्सलाई अन गरिदिने युजिङ अनलिमिटेड भिडियो लेयर्स मे केच द एप टु सट डाउन अर केच अनएक्सपेक्टेड प्रब्लम्स एलाउ एनी वे यो त गर्नै पर्छ यदि यो गर्नु भएन भने जुन तपाईँको सुरुमा ट्रान्सपोर्टको प्रब्लम र भिडियोमा आउने जुन लेयर हाल्दाखेरि आउने ब्लरी प्रब्लम त्यो हट्दैन यसलाई एलाउ गरिदिने एस गरिदिएँ मैले र एड भिडियो क्लिप विथ अप टु 240 FPS यसलाई अन गर्न पनि सक्नुहुन्छ अथवा अफ गरेर राखे पनि हुन्छ मैले यसलाई अन गरिदिएँ र अब अर्को आउँछ गर्नै पर्ने कुरा डिभाइस पर्फर्मेन्स यसमा गरिसकेपछि मात्र तपाईँको त्यो समस्या पूर्ण रूपमा हट्छ त डिभाइस पर्फर्मेन्समा हामीले क्लिक गऱ्यौँ एनालाइज डिभाइस पर्फर्मेन्स यो डिभाइसले कति सपोर्ट गर्छ यो अटोमेटिक काइनमास्टरले नै डिटेक्ट गर्छ र त्यो सेटिङलाई मिलाइदिन्छ जस्ट एनालाइज डिभाइस पर्फर्मेन्समा क्लिक गर्ने एनालाइज डिभाइस पर्फर्मेन्समा क्लिक गर्ने र फेरि यहाँ रेड अप्सनमा आउँछ यसमा क्लिक गर्ने र केही समय फर्किने जस्ट यसलाई 100 हुन दिने यसलाई 100 हुन दिइसकेपछि जुन त्यो समस्या थियो
transcode को problem र blurriness को problem त्यो हराएर जान्छ अथवा हामीले स्मूथली अब Kinemaster लाई एनालाइज डिवाइस परफॉर्मेंस भइसकेको छ यति गरिसकेपछि Kinemaster को problem सल्व भइसकेको छ फेरि एउटा भिडियो इम्पोर्ट गरेर हेरौं त्यस्तो हुन्छ कि हुँदैन अघिको जस्तै भिडियो अपलोड भिडियो इम्पोर्ट गर्दाखेरि मैले कुनै एउटा भिडियो इम्पोर्ट गरेर हेरेँ जस्तो मैले केही समय अगाडि रेकर्ड गरेकै भिडियो होइन अर्कै गरौँ मिडियामा गएर क्यामेरामा गएर कुनै एउटा भिडियो इम्पोर्ट गरौँ ल यो भिडियो इम्पोर्ट गरेँ अब हेर्नुहोस् त्यो समस्या आएन ट्रान्सकोड गर्नु परेन अब लेयर गरौँ लेयरमा पनि हेरौँ ब्लरिनेस त्यो जुन आएको थियो धर्का धर्का त्यो प्रब्लम आउँछ आउँदैन मैले एउटा लेयर हान्छु मैले लेयर हाने सरी यो मिडिया भयो म लेयर युज गरिसकेँ हेर्नु ल केही आयो केही आएन नि अब तपाईँले यसलाई युज यसरी गर्न सक्नुहुन्छ यसलाई यहाँ सार्नु पनि सकियो होइन यसरी चाहिँ तपाईँको Kinemaster को जुन ट्रान्सकोडको प्रब्लम र अर्को ब्लर आउने समस्या समाधान भइसकेको छ यदि भिडियो इन्फर्मेटिभ लाग्यो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला भिडियोलाई लाइक गर्नुहोला यस्तै यस्तै जानकारीमूलक भिडियोहरू म तपाईँहरूको लागि लिएर आउने नै छु आजको भिडियोमा यति नै अर्को भिडियोमा फेरि भेट्नेछौँ।